चौतारीमा पिपल छाया तिमीलाई दिने माया मेरो मनैभरि छ पिपल छाया तिमीलाई दिने माया मेरो मनैभरि छ लाहुर जाने रेलैमा जाम्बो माइली सारा। त्यहाँ आवाज पनि प्रकाशजीको जस्तै सुनिन्छ र त्यो इफेक्ट त प्रत्यक्ष प्रकाशजीलाई देखिने भयो नि त। अब त्यो त उहाँले अब कस्तो कुन सोचेर गर्नुभयो त्यस्तो आवाज त मैले अब सेम टु सेम त नहोला केही डिफ्रेन्ट त होला टिकटकमा अलि रुचाइएपछि कपिराइट भयो। तिम्रो मुखमा वचनको बन्दुक छ वचनको बन्दुक छ घरी घरी नपड्काउ बन्दुक छ माया दिएकै हो। आफ्नै फ्लेभर दिउँ आफैको आफ्नै सिर्जनाहरू दिउँ भन्ने त लाग्छ। तपाईँले गीत रेकर्ड गर्नुभएको छैन अहिलेसम्म? मैले अहिलेसम्म छैन। दोहोरी सासमा गर्नुभएको कति भएछ? म चाहिँ पहिला पोखरामा गर्थेँ। पोखरामा लगभग 1.5-2 वर्ष मैले म्युजिक पनि सिकेँ पोखरामा। त्यतिखेर बोर्डिङ स्कुलमा पनि 8 क्लाससम्म म्युजिक क्लास हेर्थेँ। अनि अहिले काठमाडौँ आएको चाहिँ 2-3 महिना भयो। अनि अहिले म गण्डकी दोहोरी सासमा कार्यरत छु। बस्नीलाई पिर पारेर हुनसम्म बाछ जानीलाई नजाऊ भन्न नसकिने रहेछ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो। अरू अबको कामहरूमा सहकार्य गर्ने बेलामा सँगै मिलेर सहकार्य गरौँला तर यो गीतलाई चाहिँ हटाउँ भन्ने खालको कुराहरू भयो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो तिमीले नै धोका दियो रुन कहाँ जानु बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिरसनै जान्दैन। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 0159702222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। लालीगुरास.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुरास.com-मा। लालीगुरास.com-को साथमा म कमल सरगम छु। लालीगुरास.com-मा आज भने नेपाली लोक सङ्गीत क्षेत्रमा पछिल्लो समय टिकटकले धेरै दर्शकको मन जितेका एक आवाजसँग छु जो महेन्द्र सापकोटा हुनुहुन्छ। दोहोरी साँझमा लामो समयदेखि कार्यरत तर एउटा गीतमा उनले आवाज भरे कभर गीतको रूपमा गाए। त्यो गीत टिकटकमा यति बेला सर्वाधिक हिट छ तर युट्युबमा भने त्यो गीत भेट्न सकिन्न। कारण के हो त्यो पनि अन्तर्वार्ताको क्रममा जोड्नेछु। धेरैले प्रकाश दुतराजकै आवाज भनेर पनि त्यो गीतमा टिकटक बनाएका छन् तर प्रकाश दुतराजको गीतमा त्यो आवाज मिसिसकेपछि र त्यो लगभग सबै फ्लेभर प्रकाश दुतराजसँग उहाँको आवाज मिल्ने भएको हुनाले पनि दर्शकले उनलाई प्रकाश दुतराज भनेर पनि उपमा दिएका छन्। आज मसँग महेन्द्र सापकोटा हुनुहुन्छ। प्रकाश दुतराजको डुप्लिकेट स्वर निकाल्न सक्ने मतलब डुप्लिकेट स्वरको त्यो फ्लेभर सुनिने गायक र अत्यन्तै मिठो आवाज भएका कलाकार उहाँसँग विशेष कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाट कीर्तिपुर काठमाडौँले। भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ तपाईँलाई लालीगुरास.com-मा महेन्द्रजी। धन्यवाद। लालीगुरास.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म महेन्द्र सापकोटा। के हुँदैछ पछिल्लो समय तपाईँको आवाज टिकटकमा एकदम हिट भइरहेछ? हजुर। कति खुसी हुनुहुन्छ?
खुसी नै लागिरहेछ एक हिसाबले अब युट्युबबाट हटेपछि अलि दुखी पनि लागिरहेछ। युट्युबबाट हट्यो त्यो गीत? हजुर हट्यो। त्यही त मैले त्यो अघि नै प्रसङ्गगत रूपमा युट्युबमा गीत भेटिएन भन्ने कुरा पनि जोडेँ होइन। तपाईँको 1-2 घन्टामै राम्रै भ्युवर्स घटेको थियो यो गीतको? राम्रै गएको थियो। अब 2-3 दिनसम्म रह्यो युट्युबमा, त्यसपछि रहेन। के अहिले के भन्छ त्यो गीत खोज्यो भने? अहिले आउँदै भन्दा कपिराइट भन्छ। कसले गर्नुभयो कपिराइट? प्रकाश दिदराज यसको ओरिजिनल सिङ्गर। म उहाँको फ्यानै हो। त्यो मन परेरै अब उहाँसँग पनि म फोनमा चाहिँ कुरा गरिरहेको थिएँ, ल यसरी गर्दैछु दाजु तपाईँको गीत भनेपछि हुन्छ गर्नु नि त के छ र भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। अनि भेट्ने सल्लाह पनि भएको थियो। अनि भेट्ने हुँदा उहाँको व्यस्तताले गर्दा भेट हुन सकिएन। अनि योभन्दा मैले गरेको भन्दा 2-3 महिना अगाडि नै अर्को साथीले पनि गर्नुभएको थियो यही कभरसँग। लाहुर जाने रेलमा घर कता बहिनीको दुइटै गर्नुभएको थियो। उहाँको चाहिँ केही त्यस्तो विवादमा आएन, केही कपिराइट यताउति केही भएको थिएन। मेरो गीत चाहिँ अहिले पछिल्लो समयमा टिकटकमा अलि रुचाइएपछि कपिराइट भयो। भनेको प्रकाशजीसँग त्यसपछि तपाईँले कन्ट्याक्ट गर्नुभयो? त्यसपछि कन्ट्याक्ट भयो मेरो। अब त्यसो तपाईँले युट्युबबाट हटाउनुहोस्, अब त्यो मलाई समस्या हुन्छ पछि गएर भन्ने जस्तो खालको कुरा गर्नुभयो। त्यसमा कभर डान्सहरू कभर गीतहरू पनि अरूले पनि गरिरहेका छन्, तर उहाँहरूसँग केही भएन। मेरो चाहिँ त्यस्तो भयो। भनेको तपाईँलाई चाहिँ हटाइदिनुहोस् भन्ने कुरा? हटाइदिनुहोस्। त वैदिक सम्पत्ति हो उहाँको, उहाँले त्यो भन्न पाउनु त अधिकार पनि छ नि। हजुर होइन, यस्तो भयो अब कभर सङहरू आइरहेको छ। यहाँभन्दा अघिल्लो पटक पनि अब एकजना साथीले मैले अघि गरिसक्नु भएको थियो, उहाँकोमा केही आएन। उहाँको टिकटकमा यसरी पनि गएको थिएन। अनि मेरो पछिल्लो समयमा गएपछि त तपाईँको यस्तो भयो नि त, त्यहाँ आवाज पनि प्रकाशजीको जस्तै सुनिन्छ र त्यो इफेक्ट त प्रत्यक्ष प्रकाशजीलाई देखिने भयो नि त। अब त्यो त उहाँले अब कस्तो कुन सोचेर गर्नुभयो, त्यस्तो आवाज त मैले अब सेम टु सेम त नहोला, केही डिफ्रेन्ट त होला, तर पनि अब युट्युबबाट हट्यो त्यो गीत। त्यसपछि अहिले युट्युबमा खोज्दा भेटिएन त्यो कारण? हजुर भेटिएन। तपाईँले त्यसपछि केही प्रोसेसहरू चाल्नुभयो उहाँसँग चाहिँ फेरि राख्नको अनुरोधका लागि? मैले गरेँ त्यो प्रोसेस चाल्दा उहाँ सहमतिमा हुनु भएन। हजुर। त्यसपछि तपाईँले चित्त बुझाउनु भयो? म त्यहीमा चित्त बुझाएँ। अब त्यो कुन टुक्का थियो अलि बढी टिकटकमा रोजाएको तपाईँले गाएको त्यो गाइदिनुहोस् त पहिला। चौतारीमा पिपल छाया तिमीलाई दिने माया मेरो मनैभरि छ। पिपल छाया तिमीलाई दिने माया मेरो मनैभरि छ। लाहुर जाने रेलैमा जाम्बो माइली सारा, लाहुर जाने रेलैमा जाम्बो माइली सारा, ए जाम्बो माइली सारा। लाहुर जाने रेलैमा जम्बो माइली सारा। हजुर। तपाईँलाई मन परेको यो टुक्का थियो? हजुर। मन परेको गीत पनि थियो? मन परेको गीत नै थियो यो। तपाईँले जस्तो कहिलेकाहीँ आफूलाई दुर्भाग्य महसुस गर्नुहुन्न? यो आवाज प्रकाशजीसँगै मिल्दा त तपाईँ खुसी हुनुभन्दा नि दुःखी हुनुपर्ने परिस्थिति हो नि त। मलाई चाहिँ अब खासै मिल्छ जस्तो त मलाई आफूलाई चाहिँ लाग्दैन। अरूले भन्दा चाहिँ अब उस्तै छ आवाज भन्ने खालको कुराहरू चाहिँ गरिराख्नुहुन्छ। भनेको तपाईँलाई चाहिँ लाग्दैन उहाँसँग मिल्छ भन्ने? खै मलाई चाहिँ अब उहाँकै मैले कपी गर्न खोजेँ होइन, उहाँको त अब म उहाँकै कपी गरेँ त म उहाँ नै भएँ, म आफू नै हुन चाहन्छु। त्यही भएर केही डिफ्रेन्ट अब केही हल्का मिल्न त जान्छ होला, तर पनि मलाई यस्तो A to Z छ होला उहाँको जस्तै भन्ने चाहिँ लाग्दैन। यसो सुन्दा तपाईँले त्यो गीतलाई फेरि सँगै राखेर दुवै गीत सुन्दाखेरि कम्पेयर त गर्नुभयो होला? केही हदमा तपाईँको अलिकति उहाँसँगै नमिले पनि या उहाँको जत्तिकै मिठो नगाए पनि त केही हदसम्म मिल्न गएको त सुनिन्छ? त्यस्तो चाहिँ सुनिन्छ। त्यसले गर्दा चाहिँ इफेक्ट त पर्छ नि होइन? हजुर। पहिला थाहा होला नि, रामजी खाँड जस्तै डुप्लिकेट आवाज भएका, राजु परियार जस्तै डुप्लिकेट आवाज भएका धेरै कलाकारहरू आउनुभयो, तर खोइ त हामीले धेरै कलाकारहरूले देख्न पाएनौँ यो फिल्ममा। हजुर। त्यो हुँदाखेरि आफ्नै स्वर चाहिँ सकभर निकालौँ भन्ने लाग्छ कि लाग्दैन? लाग्छ त, आफ्नै फ्लेभर दिउँ, आफ्नै सिर्जनाहरू दिउँ भन्ने त लाग्छ। तपाईँले गीत रेकर्ड गर्नुभएको छ छैन अहिलेसम्म? मैले अहिलेसम्म छैन। दोहोरी सासमा गर्नुभएको कति भएछ? म चाहिँ पहिला पोखरामा गर्थेँ। पोखरामा लगभग 1.5-2 वर्ष मैले म्युजिक पनि सिकेँ पोखरामा। त्यतिखेर बोर्डिङ स्कुलमा पनि 8 क्लाससम्म म्युजिक क्लास हेर्थेँ। अनि अहिले काठमाडौँ आएको चाहिँ 2-3 महिना भयो। अनि अहिले म गण्डकी दोहोरी सासमा कार्यरत छु। भनेको गण्डकी दोहोरी सासमा चाहिँ अहिले काम गरिरहनु भएको छ? हजुर। कति जति भयो यहाँ दोहोरी सासमा गर्न थाल्नुभयो? यहाँ लगभग 1.5-2 महिना जति भयो होला।
म अब प्रकाश बाहेक अरू गीत गाउनु भन्छु अरू गीतमा कस्तो फ्लेभर आउने रहेछ तपाईँको आवाज तपाईँलाई मनपर्ने कुनै दोहोरी गीत गाइदिनुहोस् न अर्को अनि चाहिँ म बसन्त थापा दाजुको सङ्गीत र स्वरमा रहेको गीत माया देखाइयो भन्ने गीत गाउन चाहन्छु त तिम्रो मुखमा वचनको बन्दुक छ वचनको बन्दुक छ घरी घरी नपड्काउ बन्दुक छ माया देकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो वचनको बन्दुक छ वचनको बन्दुक छ घरी घरी नपड्काउ बन्दुक छ माया देकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो स्वर चाहिँ यसमा पनि उस्तै उस्तै फ्लेभर आयो नि यसमा आयो भनेको त्यो फ्लेभरले इफेक्ट त पर्ने होइन हामीले अब त्यो फ्लेभरको आवाज पनि पहिलोपटक प्रकाशजीबाटै सुनेका थियौँ जस्तो लाग्छ त्यही फ्लेभरमा हामीले पहिला पहिला सुनेका थिएनौँ कि ए हजुर तपाईँको कस्तो छ पारिवारिक रूपमा तपाईँ मात्रै कलाकार हुनुहुन्छ कि अरू पनि लगभग म नै छु अनि मम्मीले पनि अलिअलि गाउनुहुन्छ अनि भाइ पनि मादलहरू त्यस्तो त बजाउँछन् नत्र यो फिल्ममा लागेको चाहिँ म मात्रै छु तपाईँ मात्रै हो हजुर तपाईँलाई चाहिँ यो उत्सुकता हो कि या अरू कसैले करकाबले यो फिल्ममा ल्याइदिनु भयो अनि म सानैबाट गीत गाउँथेँ अनि त्यसपछि पछि गाउँदै गाउँदै आफ्नो पनि रुचि यहीमा बढ्दै गएपछि यही फिल्ममा लागेँ भनेको यो चाहिँ तपाईँको रुचिले तानेको फिल्ड हो हजुर अनि कति जति लगानी गर्नु पर्दो रहेछ एउटा गीत कभर गर्न चाहिँ कभर गर्दा लगभग लाग्दो रहेछ 40-45 हजार जति लाग्दो रहेछ 40-45 हजार कभरमा पनि पर्दो रहेछ है हजुर लाग्यो मेरो त्यति चाहिँ सबै टोटल गर्दा रेकर्डिङ मिक्सिङ भिडियो अडियो गर्दा त्यति लाग्यो रहर मात्र थियो फेरि कभर पनि कभर एउटा रहर थियो मन परेको गीत अनि त्यसरी गरेको त्यही पनि अब अडिदियो जस्तो प्रकाशजीको केही रेस्पोन्स पछि जस्तो मेरो नि खर्च भएको प्रकाशजी केही गरिदिनुहोस् न सपोर्ट गरिदिनुहोस् न भनेर तपाईँ जानुभयो कि भएन अनि मैले केही गरेको छैन अब सकेसम्म बरु अझै पनि केही सहमति केही गर्नुपर्छ भने गरौँ तर युट्युबबाट नहटाउनु पायो भनेको होइन मलाई असर पर्छ यो हटाउँ युट्युबबाट भन्ने यस्तो कुरा गर्नुभयो बरु अबको कामहरूमा सहकार्य गर्ने बेलामा सँगै मिलेर सहकार्य गरौँला तर यो गीतलाई चाहिँ हटाउँ भन्ने खालको कुरा गर्नुभयो कारण चाहिँ कोही कसैको फोनहरू आयो जस्तो तपाईँले गाएको टुक्का हिट भइसकेपछि कलाकारहरू साथीभाइहरूको फोन आयो साथीभाइहरूको आयो अनि त्यसपछि एकजनाको यस्तै मिडियाकै साथी हुँदो रहेछ उहाँले चाहिँ गर्नुभएको थियो अनि उहाँसँग नि कन्ट्याक्टमा रहेँ तर म गइनँ हजुरसँग चाहिँ आएँ भनेको साथीभाइहरूबाट पनि तपाईँले गाएको स्वरको चाहिँ जस प्रशंसा भइरहेछ हजुर भइरहेछ राम्रो छ एकदम भाइरल भएर छ कहाँ हो के हो भन्ने कुराहरू चाहिँ भइरहेको छ साथीहरूबाट पनि भाइरल हुँदा चाहिँ तपाईँलाई खुसी लाग्छ खुसी त अब खुसी लाग्छ युट्युबबाट हटेपछि अब त्यो खुसी र त्यो दुःखी एकैचोटि मिक्सिङ भयो हजुर अर्को एउटा राम्रो तपाईँलाई मनपर्ने कलाकारको गीत गाइदिनुहोस् न अस्नीलाई पिर पारेर हुनसम्म भछ जानीलाई नजाऊ भन्न नसकिने रहेछ बस्नीलाई पिर पारेर हुनसम्म भछ जानीलाई नजाऊ भन्न नसकिने रहेछ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो कमलो मुटु कमलो छाती ओइ कमलो मुटु कमलो छाती चिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो तिम्रो मायाले मलाई पिर दियो यो अत्यन्तै पछिल्लो समय दर्शकको रोजाइमा परेको गीत पनि
र तपाईँले यसलाई गाउने कोसिस गर्नुभयो। तपाईँले लगानी गरेर आफ्नो एल्बम गर्छु भनेर चाहिँ तयारी गर्नुभयो कि भएन कहिले? त्यो चाहिँ अबको क्रममा चाहिँ अब त्यसरी गरौँला भन्ने छ। किन यो एउटा चुनौती र पाठ एकैचोटि परेर? अब त्यो होइन, पहिलेदेखि गर्छु गर्छु भनेको त सोचाइ थियो तर गर्न सकेको थिएन। अब चाहिँ बिस्तारै आफ्नैले अब आफैको सिर्जनामा केही गरौँ भन्ने छ। तपाईँ पहिला चाहिँ जस्तो गाउँतिर कसरी गीत गाउनुहुन्थ्यो? यस्तै स्वरमा स्कुल पढ्दा गाउनुहुन्थ्यो कि? हजुर, म स्कुल पढ्दा नि स्कुलले कम्पिटिसनमा पनि गइरहेको थिएँ। त्यति बेला पनि अब त्यस्तो प्रोग्राम हुन्थ्यो, अब एउटा सब्जेक्ट दिएर सरसफाइ अनि केही विषयवस्तु दिएर त्यसरी टुक्का बनाएर गाउने हुन्थ्यो। त्यतिखेर चाहिँ गएर अब जितेकै भइन्थ्यो, अब विनर भनेको जित्नुहुन्थ्यो। हजुर, स्कुलतिर तपाईँलाई एउटा साङ्गीतिक क्षेत्रको एउटा नमुना भनेरै चिन्नुहुन्थ्यो यस क्षेत्रमा प्रवेश गर्ने कलाकारको रूपमा? हजुर, यो क्षेत्रमा अब यो भाइले गर्छ गीत राम्रो छ भन्ने कुराहरू चाहिँ सरहरूबाट राम्रै प्रतिक्रिया हुन्थ्यो। तपाईँले अलि त्यो बेलामा चाहिँ बच्चामा जस्तो स्कुलमा गाउने गीत चाहिँ कुन हुन्थ्यो बढी? बढी त अब त्यो पुरानो गीतहरू, एउटा रेशम निर्देशको छ उहाँको स्वरमा रहेको मन रोएको कसलाई के थाहा छ, नदामीले नलाग्छ डाक्टरले मलाई त्यस्तो ठाउँमा बिथा छ। त्यो गीत चाहिँ धेरै सुने, धेरै ठाउँ गएको थिएँ मैले त्यो गीत। मन रोएको कसलाई के थाहा छ, नधामीले नलाउँछ डाक्टरले मलाई त्यस्तो ठाउँमा बेथा छ, नधामीले नलाउँछ डाक्टरले मलाई त्यस्तो ठाउँमा बेथा छ। मलाई त्यस्तो ठाउँमा बेथा छ। तपाईँले पहिला गाउने गीत? हजुर, अरू पनि छन्, अरू धेरै गाइन्थ्यो अब गाउँमा पुरानो गीतहरू। अनि दोहोरी साँझमा चाहिँ कमाउन सकिँदो रहेछ? राम्रो कमाइ हुँदो रहेछ? लगभग अब ठिकै छ, अहिले काठमाडौँमा बस्न सकिएकै छ। भनेको काठमाडौँमा चाहिँ तपाईँ रुम पार्टनर गरेर बस्नु भएको छ कि सिङ्गल? हजुर, म साथी र म छौँ अहिले रुम पार्टनर। हजुर, दोहोरीमा आउने पारिश्रमिकले चाहिँ जस्तो एउटा बाँच्ने आधार मात्रै भएको छ? हजुर, त्यही नै छ अहिले, विकल्प छैन। हजुर, विदेशतिर जाने त्यस्तो प्लानहरू पनि गर्नुभयो? त्यस्तो चाहिँ मैले अहिले गरेको छैन, यही साङ्गीतिक क्षेत्रमा नै छु। भनेको तपाईँलाई कसैले त्यो अनुरोध त गरेको छैन विदेश जाउँ भयो यो क्षेत्रमा केही छैन पो भन्ने? त्यस्तो त भनेका छन्, अब गर्न सकिने यो क्षेत्रबाट अगाडि हुँदैन, यसले अब आफूको फ्यामिली चल्दैन, गर्न सकिन्न भन्ने त धेरैबाट भन्नुहुन्छ। तर पनि मैले चाहिँ एक दिन पालो आफूले गर्दै जाउँ, आफ्नो निरन्तरता दिउँ आफ्नो कामलाई भनेर चाहिँ म त्यस्तो पछि चाहिँ लागेको छैन। भनेको त्यस्तो त्यो तपाईँले अरू केही सपनाहरू भनौँ न यो क्षेत्रबाट बाहिर गएर केही गर्छु भन्ने सोच चाहिँ बनाउनु भएको छैन? अहिलेसम्म छैन, त्यस्तो केही गरेको छैन। भिडियोतिर खेलौँ भनेर कसैले अनुरोध चाहिँ गरेको गरेन? जस्तो गीतमा पनि अलिकति ओहो मोडलै हुन लागेको रहेछ भन्ने खालका कमेन्टहरू आइरहँदा? त्यस्तो त आएको छैन। हजुर, आएको छैन। भनेको जे छ यसैबाट मिल्छ भन्ने तरिकाले लाग्नु भएको छ? हजुर, टिकटकमै टार्गेट गरेर गीत गर्ने सोच चाहिँ कसरी बन्यो? हजुर, टिकटकमै टार्गेट भयो नि त यसका तपाईँको स्वर जस्तो यो टार्गेटै गरेर चाहिँ गीत कसरी सोच्नुभयो, रेकर्ड गर्नु चाहिँ कसरी भयो अहिलेको जुन भाका? यो चाहिँ मलाई पहिलेदेखि यो टिकटकमा मैले एकचोटि पनि गाएर राखेको थिएँ अनि त्यसमा पनि अब राम्रै रुचाउनु भएको थियो, राम्रै अब आइरहेको थियो लाइक कमेन्टहरू पनि। त्यसपछि मलाई पहिलेदेखि मन परेको थियो, म गाउँ छँदै यता नआउँदै यो गीत मैले कभरसँग गर्नु पर्ला भनेर सोच गरिराखेको थिएँ। अनि अहिले काठमाडौँ आएर चाहिँ यो लकडाउनको बिचमा त्यो तयारी गरेर अहिले पोस्ट गरेको। जाँदै तपाईँलाई अब अर्को आफूलाई मनपर्ने कुनै गीत गाएर बिदा हुन? हस्, म राजु परिवार दाजु गीत न्याउली बरु गीत गाउन गइरहेको छु। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई
बिरसनै जान्दैन बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिरसनै जान्दैन हो बिरसनेलाई बिरसनै जान्दैन झिसिमिसे छ अँधेरी बिर्स्यौ क्या हो पँधेरी झिसिमिसे छ अँधेरी बिर्स्यौ क्या हो पँधेरी लेको चरेका झर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो हे लौन साह्रै मन पर्यो। जाँदा जाँदा के भन्नुहुन्छ दर्शकहरू? धन्यवाद लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण देश तथा स्वदेशमा रहनुहुने दर्शकबिनहरूलाई। म चाहिँ अहिले पछिल्लो समयमा यो कभर गीत ल्याएर आएको थिएँ बजारमा। आफ्नै केही समयपछि आफ्नै नयाँ सिर्जना लिएर आउँदैछु र अहिलेको यो इन्टरभ्यू जसले हेर्नु भएको छ सबैले लाइक कमेन्ट सेयर हाम्रो लालीगुराँस.com लाई सब्सक्राइब गर्न पनि नभुल्दिनु होला। धन्यवाद। विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यिनै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, आज हामीले गैंडाकोट 7 निवासी धनकुमारी सापकोटाको बात, युरिक एसिड, हातखुट्टा पोल्ने, झमझमाउने, सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनु भएको तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ। मेरो नाम धनकुमारी हो। यो नवलपुर 7 नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या, सबै यो चिसाले हो कि घाँटीको नसा नसा दुख्थे, पाखुरो चल्दैन थियो, यो देउरे घुँडो यसो फुलेको थियो। अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भइन्छ, मलाई ठिक भयो। वैद्य आयुर्वेदमा गयो कि त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्रभित्र फुलेको। दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने। अहिले अब छैन, मुख बार्नुपर्छ। अहिले त धेरै बिसेक भयो, त्यहाँ नभएका बाँध्न पनि गाह्रै थियो। भ्यासमा गएँ, सरकारी यहाँ नि गएँ, त्यहाँ सरकारी यहाँ गएर नि भएको होइन। पुरानो भयो, अब 30 वर्ष जति भयो। ठ्याक्कै मैले थाहा पाएको 30 वर्ष भयो। सकन्जरी गरी यस्तो हिउँदी गएर मेडिकल उनी गएर दबाई ल्याएर खायो। खुट्टाले टेउदाखेरि दुख्थ्यो, यस्तो मेडिकलमा गएर दबाई ल्याएर खायो। 100-150 दबाई दिन्छन्, अलि बिसेको हुँदो रहेछ। अनि त्यतिकै सन्चो भयो भनौँ, केही हेरे नि हुँदो रहेछ। अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ, जचार दबाई ल्याएको 300 को दबाई दिनुभएको थियो सरकारीमा। त्यो दबाईले त हुँदै भएन। मलाई कसैले नि भनेका थिएन, त्यहाँ याफुमा भन्दा हार्दा सुनेर गइकिन नभनिकन भनेका भनेर नि भएन। याफुमा प्रचारमा भन्न सुनेर अनि खोज्दै गएको। वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखि उनको चिसो बढेको रहेछ, अहिले निग्रो। हामी कहाँ बिना अपरेसन पाइल्स, फिचर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै युरिक एसिड, सुगर, ब्लड प्रेसर, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू